Sharada Creations. After all, film, manager, director's medium. My little Jati Suge, Jisuke, very good. I have a buyer of the museum. They were more than any Chris Allen, but like a big to last one. Sorry, thank you. So, now, cost like the Pele, you Prakash movie. Nitanta or Nepali cinema, Pradeep Khadka, Sorgo, Kam, Ekdam Ramro Lago. हाम्रो गाउँको कथावस्तु अनि हाम्रो मन भित्रको कथा दुःख सुख अनि जुन राजनीतिले हामीलाई गालेको हामीलाई गर्न नदिएको काम हामीले जेलीको कुरा सबै दामी छ दियामास्के म्याम प्रदीप फड्का सर सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने धेरै राम्रो नेपाली सिनेमा बनेको छ हाम्रो कथा बनेको छ कृपया आफ्नो हलमा गएर हेरिदिनु होला नजिक नजिकको हलमा आइसकेको छ म सम्पूर्ण टिमलाई बेस्ट अफ लक भन्छु प्रदीप जीको बारेमा के कमेन्ट छ तपाईको उहाँले आफ्नो इमेजलाई नै चेन्ज गर्नुभएको छ अनि आफ्नो अनुभूतिलाई क्यामेराको अगाडि मजाले क्लियर रूपमा देखाउनु भएको छ त्यो एक्टरको धर्म नै त्यही होला अनि म चाहिँ के भन्न चाहन्छु भने एउटा दामी काम गर्नुभएको छ प्रदीप खड्का सरले अनि उहाँलाई बेस्ट अफ लक भन्न चाहन्छु सबैले एकचोटि प्रदीप खड्का सरको लागि भए पनि प्रेम गीत तिन हेरिदिनु होला अनि यो प्रकाश मुभी पनि हेरिदिनु होला प्रकाश मुभी दामी छ थ्याङ्क यू सो मच मुभी एकदमै राम्रो एक्सपिरियन्स भयो मलाई चाहिँ अनि प्रकाशले सबभन्दा मेन चिज चाहिँ समाजप्रति एउटा ठुलो प्रश्नवाचक चिन्ह तेर्स्याएको छ प्रकाशले अनि दिनेश दाईले एउटा राम्रो सिनेमा बनाउनु भएको छ दिनेश दाईले आफै प्रतिको जुन कम्पिटिसन छ नि त्यसलाई चाहिँ त्यसमा आफूले आफैलाई जित्नु भएको छ जस्तो मलाई महसुस भयो अब सबैले हेरिसक्नु भयो होइन अब तपाईँ आफै भन्न चाहनु मलाई त अब आफूले देखेको सपना चाहिँ पर्दामा आउँदाखेरि त्यो एउटा डिफ्रेन्ट टाइपको खुसी छ अहिले चाहिँ म फिडब्याकहरू सुन्दैछु होइन अब यो एक डेढ वर्ष दुई वर्षदेखि जुन एउटा यही चरित्र यही पात्र यही जीवन यही भूगोल हेरिरहेको अनि अहिले चाहिँ अब सबैजनाको कुराहरू सुन्दैछु रमाइलो लागिरहेछ मेरो त आँखा नै रात रात भइरह होला है मुभी एकदम राम्रो छ मैले जुन अब पहिला प्रदीपको रोमान्टिक क्यारेक्टर अथवा त्यस्तो मुभीमा मात्रै हेरिरहेको होइन उसको ऊ प्रदीपले यस्तो क्यारेक्टर कसरी गर्ला भन्ने मान्छेहरूलाई लाग्छ तर यति धेरै मेहनत यति धेरै चाहिँ उसको त्यो जीवन्त अभिनय के भन्छ अब त्यो क्यारेक्टर यति धेरै म्याच भएको छ स्टोरी पनि असाध्यै राम्रो छ त्यो ठाउँको लोकेसन डाइरेक्सन पक्ष सबै कुराले प्रकाश चाहिँ एकदम प्रकाश नै छ एकदमै यस्तो छ यो त अब पहिला त होइन स्टोरीदेखि नै सबै कुराहरू डिटेल्समा छ अब डाइरेक्टरले आर्टिस्ट पनि राम्रो सेलेक्ट गर्नुभएको छ अब विशेष के भए विशेष गरी चाहिँ अब हाम्रो प्रदीपजीको र दियाजीको चाहिँ हामीले अब पर्सनली चिनेको जो चिनेका छौँ नि हामी आज आर्टिस्ट भनेर साथीहरू भनेर त्योभन्दा चाहिँ उत्कृष्टै छ कामको हिसाबमा चाहिँ डाइरेक्सन पक्ष पनि होइन स्टोरी पनि अनि त्यहाँको अब हामीले नसोचेको कर्णाली चाहिँ होइन देख्न पाइयो जीवन देख्न पाइयो रियालिटी भयो धेरै ठाउँमा अब मनमा के भन्ने अब त्यो एक किसिमको हुन्छ नि आँखा भरिएर आए मान्छेहरू अझै पनि कस्तो जीवन बाँचेको छ जसले जसको लागि जे गर्न खोजेको त्यो नभएर उल्टो चलिरहेको अवस्था पनि छ भन्ने जस्तो लाग्यो धेरै कुराहरू छ त्यो त अब जनताले दर्शकले यसलाई चाहिँ न्याय गरिदिनुहुन्छ भन्ने विश्वास छ टिमलाई चाहिँ हार्दिक शुभकामना भन्न चाहन्छु हस् धन्यवाद म एक सेकेन्ड है ए थ्याङ्क यू सो मच ब्रो यति राम्रो बनाउनु भयो सेन्सरमा अब चप्पलले हेरेको छ नि त पार्ट टू ए होइन त्यस्तो केही छैन त्यस्तो अरू केही छैन सबैले हेरिसक्नु भयो होइन अब तपाईँ के भन्न चाहनुहुन्छ होइन अडियन्सले त अब शुक्रबार हेर्नुहुन्छ होइन अडियन्सको रेस्पोन्स कस्तो आउँछ त्यो त पछिको कुरा भयो
अब अहिले यहाँ आउने हाम्रो गेस्टहरूको जुन प्रतिक्रिया छ त्यो चाहिँ अत्यन्तै राम्रो छ. अब सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ. खुसी छु, अब एक्साइटेड छु, हेरौँ के हुन्छ. थ्याङ्क यू सो मच, अल द बेस्ट. अब सबैले मुभी हेरिसक्नु भयो होइन, अब तपाईँलाई चाहिँ आफैले आफ्नो मुभी हेर्दाखेरि कस्तो लाग्यो? राम्रो लाग्यो, सबैको एकदम ब्रिलियन्ट लाग्यो. डाइरेक्टर साउन्डदेखि सबैको राम्रो लाग्यो. आफूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आफ्नो चाहिँ कमी कमजोरी देखिरहेको हुन्छ नि त होइन, यहाँ चाहिँ बेटर गर्न सक्छ, यहाँ चाहिँ बजेट गर्न सक्छ, त्यो स्वाभाविक हो जस्तो सबै एक्टरलाई हुन्छ जस्तो लाग्छ. के कमजोरी लाग्यो तपाईँलाई आफ्नै? होइन, सबै कुरामा यस्तै पर्टिकुलर होइन, यो चाहिँ अझै बेटर गर्न सक्थेँ, यो अझै यस्तो गर्न सक्थेँ भन्ने कुराहरू. अब तपाईँ यस्तो ब्युटिफुल लाइफ जिइरहनु भएको छ होइन, तपाईँको त्यहाँ सिनमा नि त्यो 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 टाइपको आफू सिद्धिएको सिन देख्दाखेरि कस्तो लाग्यो त? के सिद्धिएको सिन? आफै अब सिद्धिएको भनौँ न, आफू डेथ बडी आफ्नै देख्दाखेरि अलिक बेला बेलामा त आफूलाई देखेर दुःख होला. ऊ रोइरहेछ बिचरा भने मुख यस्तो बिगार्दा त ऊ रोइरहेको थियो होइन छेउबाट. ए होइन होइन, म चाहिँ पुरै जर्नी पनि सम्झिरहेको थिएँ कि हामीले काम कसरी गर्यो के गर्यो भनेर. अनि थ्रुआउट अनि म्यामको पर्फर्मेन्सले, प्रदीपको उहाँको पर्फर्मेन्सले पनि एकदम इमोसनल. प्रकाशलाई किन छोड्नु भएको नि? छोड्नु भएको कथाको डिमान्ड. कथाको डिमान्ड. तपाईँको त यो पहिलो मुभी होइन, कस्तो लाग्यो? मलाई चाहिँ लाइक आइम फिलिङ एक्साइटेड अनि नर्भस पनि छ, बट म अब फ्राइडेलाई कुरिरहेको छु अडियन्सले कसरी हेर्नुहुन्छ भनेर. थ्याङ्क यू सो मच, थ्याङ्क यू, अल द बेस्ट. जस्ट तपाईँले अब कर्णालीको जीवनलाई कस्तो देख्नुभयो प्रकाशमा? प्रकाश यस्तो प्रकाश पारिदिनु भयो कि आफू पुगेको छुइनँ त्यो ठाउँ, तर मलाई पुगाइदिनु भयो त्यो ठाउँमा होइन. र जुन विषयवस्तु उठाउनु गर्नुभएको छ दिनेशजीले, त्यस्तो विषयवस्तु उठाउनको लागि आँट हिम्मतै चाहिन्छ त्यो ठाउँलाई देखाउनको लागि. र त्यसो देखाउनु भएको छ, र कलाकारको अभिनेता जीवन्तै छ. प्रदीपजी त्यो रोमान्टिक हिरो त्यहाँ कहीँ हुँदैन होइन, फिल्ममा रोमान्टिक हुनुहुन्छ तर त्यो जुन गुरसिङको हुन्थ्यो नि यस्तो गरेर नाच्ने ओर्ने प्रदीपजी त्यो देख्दैन, जीवन्त गर्नुभएको छ. हिनाइदेखि लिएर उहाँको लभर्सदेखि लिएर एकदमै जीवन्त गर्नुभएको छ. दियाले त के भन्ने, अब दियाले त मनै जित्यो. तपाईँले बनाउने मुभीमा उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न? अब यो छक्का पञ्जा चारमा छैन, तर विषयवस्तु आइरहन्छ हाम्रोमा होइन. अब पहिलाको खेलिरहेको कलाकार अहिले हाम्रोमा हुनुहुन्न, भनेपछि विषयवस्तु अनुसार हामीले कलाकार त लिइहाल्छौँ नि. थ्याङ्क यू सो मच दी, थ्याङ्क यू. त्यस्तै राम्रो छ होइन, साउन्डको काम त्यस्तै राम्रो छ, कलाकारको काम त्यस्तै राम्रो छ. सो ओभरअल मुभी नै मलाई मन पऱ्यो कि. अडियन्सको लागि चाहिँ अब मैले कस्तो हुन्छ भन्दाखेरि, अहिले त म पनि अडियन्स हो नि त यो फिल्मको लागि. सो एज एन अडियन्स मलाई चाहिँ एकदमै आनन्द आयो. यो दुई घन्टा बितेको पनि मलाई थाहा भएन कि. सो आई थिङ्क तपाईँहरूले पनि यदि प्रकाश हेर्नु आउनुहुन्छ भने तपाईँहरूको टाइम वर्थ इट हुनेछ, र आइदिनु होला, हेरिदिनु भन्न चाहन्छु. किनकि यस्तो फिल्महरूलाई हामीले धेरैभन्दा धेरै अडियन्सले हेरिदिनु भयो भने फ्युचरमा अझै यस्तो राम्रो फिल्महरू बन्नेछ. थ्याङ्क यू. एकदमै नेचुरल पर्फर्मेन्स थियो सबैजनाको, अनि जुन त्यो ठाउँको भनौँ न त्यो एम्बियन्स, त्यो एटमोस्फियर, त्यहाँको हरेक कुरा चाहिँ यो फिल्मको थ्रु हामीले मैले चाहिँ फिल गरेँ. अनि जस्ट कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु. अनि जस्ट मैले अघि पनि भनेको थिएँ, उहाँले कति सहज रूपमा त्यो काम गर्नुभएको छ कि, त्यो एकदमै एफर्ट लगाएको जस्तो गाह्रो त्यस्तो छैन कि, त्यो फोर्स्ड एक्टिङै फिल भएन. एकदमै हरेक चिज उहाँ हिँड्दाखेरि पनि कस्तो त्यो एफर्टलेसली उहाँले त्यो एकदम इन्क्याप्सुल गरिसक्नु भएको रहेछ त्यो क्यारेक्टरलाई भन्ने कुरा. जस्तै एकदमै रिस्पेक्ट, ह्युज रिस्पेक्ट, अनि एकदम एडमायर गरेँ मैले उहाँको यो कामलाई. रमाइलो लाग्यो. सायद जो जो आज सबैले हेर्नुभयो होला, सबैलाई मन पऱ्यो होला जस्तो लाग्यो मलाई चाहिँ होइन. मैले आफूले पनि एकदमै इन्जोय गरेँ काम चाहिँ, सबैको अभिनयको पनि होइन, प्लस डिरेक्सनको पनि, सबै चिज मलाई रमाइलो लाग्यो. मैले एकदमै इन्जोय गरेँ यो दुई घन्टा जस्तो चाहिँ. अब इन्जोय त गरियो,
ती पटक त दुईजना प्रड्युसर पनि हुनुहुन्छ नि त प्रतिस्पर्धा कतिको कडा महसुस गरियो प्रतिस्पर्धा अब यस्तो छ उहाँको फिल्म पनि राम्रो लाग्यो हामीलाई होइन अनि अब फरक फरक खालको छ जस्तो लाग्यो उस्तै फिलहरू पक्कै पाउनुहुन्न होइन जस यो फिल्म पनि एकदमै दर्शकहरू सबैले मन पराउनुहुन्छ होला जस्तो लाग्छ सायद दुवै फिल्ममा इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ राधा भोलि हेर्दैछौँ प्रिमियर पर्सि रिलिज हुँदैछ होइन सस्पेन्स भोलि नै भोलि हेर्दैछौँ हामी तपाईँहरू आफै चाहिँ तपाईँको अतिथिहरू संसारकर्मीहरूसँग बसेर राधा जहिले पनि अब हेर्नु त आफैले गाह्रो काम हो सिधै जहिले पनि भन्दाखेरि होइन तर त्यही पनि सबैजना अब सबैजनाले इन्जोय गर्नुहुन्छ भनेर हामीले चाहिँ विश्वास गर्छौँ अब सँगै बसेर हामी पनि हुन्छौँ होइन तर अब हामीलाई गाह्रो भयो भने जस रमाइलो चाहिँ नि सबैजनाले इन्जोय गर्नुहुन्छ भन्ने हामीले चाहिँ हामीले विश्वास छ म एकदम एक्साइटेड छु किनकि मैले एक्चुली हाम्रो जुन फाइनल कट मैले हेरेकै छैन सो म चाहिँ हेर्न एकदम एक्साइटेड छु भोलि नि तपाईँले यो प्रकाश मुभी हेरिहाल्नुभयो आफ्नो मुभी राधा पनि लाग्दैछ होइन प्रतिस्पर्धा कतिको हुनेवाला देख्नुभयो त्यस्तो प्रतिस्पर्धा भनेको त त्यो फेयर हुनुपर्छ एकदम दुवै फिल्म एउटै डेटमा चल्दैछन् पर्सि शुक्रबारबाट होइन दुवै फिल्मलाई दर्शकले पक्कै पनि उत्तिकै रुचाउनुहुन्छ किनभने यो दुइटै एउटा मौलिक नेपाली कथामाथि बनेको फिल्म हो है त्यसले गर्दाखेरि चाहिँ यसमा हाम्रो कथाहरू छन् त्यसले गर्दाखेरि मैले त रिक्वेस्ट गर्छु अडियन्सलाई कि दुइटै फिल्म हेर्नुहोस् अब जस्तो आजको मुभी हेर्नुभयो होइन तपाईँले चाहिँ के सोच्नुभयो यो मुभी हेरिसकेपछि नि सोच्नु त के सोच्ने मुभी हेरेँ मलाई राम्रो लाग्यो सबै एक्टरहरूको काम राम्रो छ डिरेक्टरको काम राम्रो छ नयाँ ठाउँ नयाँ परिवेश छ सिनेमामा अलिक कम देखिने ठाउँ कम सुनिने भाषा छ कम देखिने क्यारेक्टरहरू छन् अनि त्यसले चाहिँ हाम्रो देशको भनौँ न मौलिकताहरू डिफ्रेन्ट वेबाट चाहिँ चिन्नको लागि चाहिँ ठुलो मद्दत गर्छ अनि त्यो ठाउँसम्म पुर्याउँछ त्यो ठाउँको समस्या त्यहाँका मान्छेहरूको समस्यासित नजिक बनाइदिन्छ मान्छेलाई फिल गराउँछ त्यो दियाजीको क्यारेक्टरलाई के भन्नुहुन्छ अनि प्रदीपजीको क्यारेक्टरलाई के भन्नुहुन्छ मैले भने दियाजी प्रदीप अनि हाम्रो रेणु अनि त्यस पछाडि सबैजना एक्टर राजन लगायत सबैजना मैले सबैको नाम अहिले बिर्सेला के अरे एकदमै सबैले राम्रो काम गर्नुभएको छ थ्याङ्क यू सो मच अल द बेस्ट फर राधा Sharada Creations.